Hello, namaste, and what's up, everybody? Hope you guys are fine. Welcome back to another vlog to my channel, Zenu's Ride. अनि आज चाहिँ हामी SR 250 को रिभ्यू बनाउने Walkaround. त्यो साइड त छैन अहिले हैन. त्यही हो. अनि लाइक शेयर सब्स्क्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला है. ल अब यही भन्दै भिडियो चाहिँ सुरु गरौँ है. ल सो गाइस म चाहिँ अस्ति हैन CFMoto को शोरूम उतापट्टि थियो नि त पहिला अनि त्यहाँ गएको थियो हैन खोजे भइरहेको एकछिन त नपाएर क्या अनि भनेर छोड्दै गएँ मैले खास गर्थेँ हैन अनि आज भर्खर देखिआयो मैले हेलो ब्रदर शोरूम सानो भएर रहेछ है म त अस्ति नै आउन खोजेँ सो म चाहिँ यता CFMoto को शोरूममा आएको छु हैन हाम्रो अहिलेको नयाँ शोरूम यस्तो छ अनि सब एसआर मात्र हो है अहिलेको लागि चाहिँ अनि हाम्रो एसआर भाइजर किन अब अगाडिको भाइजर पनि यस्तो देख्छ है सो हाम्रो स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ 249 cc को भयो हैन त्यही हो ड्युक भन्दा 2 न्युटन मिटर टर्क तल अनि त्यही हर्स पावर नि त्यही कति हर्स पावर 27 हो क्या है खोइ यता सकिस् न 12.5 लिटरको भयो 22 न्युटन मिटर छान्ने छ लेखेको त सो हाम्रो बाइक चाहिँ यही हो होइन SR 250 भन्ने यसमा सेम एनकेके इन्जिन होइन दाइ यसमा एनकेके इन्जिन हो जस्ट हाम्रो ड्युक र आरसी भने जस्तै हो क्या SR र एनके बाइक त सेक्सी छ नि दाइ हाम्रो यसको प्राइस कति पर्न आउँछ 690 मात्र हो त्यसमा क्यासब्याक आउँछ 120,000 मलाई कुन चाहिँ 8 लाख हुन्छ दाइ अनि पछि हाम्रो यसमा स्पेयर पार्ट्सहरू त्यस्तो मजाले एभाइलेबल हुन्छ मजाले हुन्छ होइन त्यही स्पेयर पार्ट्सको नि चिन्ता नगर्नु हुन्छ मजाले पाउँछ होइन पहिलाको एनकेमा चाहिँ स्विङमा कम्प्लेन थियो क्या अहिले चेन्ज भएर रहेछ ठिकै छ अनि हाम्रो रेडियल टायर भइहाल्यो सुताउनलाई मजाले हाम्रो ड्युल डिस्प्ले के अरे ड्युल एबिएस होइन यो नि अन्डर बेली एक्जस्ट भयो अनि यो दाइ यो त बिएसकोमा आएको छैन यो बिएसकोमा आएन भने त चेन्ज त त्यस्तो के भन्नु BS6 भेरिएन्ट हो यो BS6 भेरिएन्टमा अब नयाँ मोडल भयो त्यही भएर त्यस्तो खास चाहिँ केही छैन नयाँ अब नयाँ हो पछि केही अपडेट आउँदै आउँदैन है यसमा बिस्तारै अपडेटहरू अहिले त हेरी चलिरहेको छ अब लगभग 2022 मा चाहिँ अब हाम्रो के भइदियो भन्दाखेरि मोटो जिपीमा पनि पार्टिसिपेट गरिरहेछ मोटो 3 मा गइसक्यो त्यसमा थर्ड र्याङ्किङमा आइयो होइन त्यो भइसकेपछि एकदमै रेसिङ टेक्नोलोजीहरू आउँछ अब रोडमा ओडो यस्तो छ अनि स्पोर्ट मोड भयो यो इको मोड भयो होइन त्यही हो पहिलाको एनके जस्तै छ यो हेजर्ड लाइट भयो र हाम्रो चाहिँ यसको साइडमा छ आरसीको साइड लाइट के अरे उसमै हुँदैन नि होइन अनि एनकेको जस्तै हो क्या यस्तो तान्ने स्टार्ट हुन्छ माथि लगायो भने अफ भयो त्यही हो राजकुमारले त्यो हेऱ्यो होला नि राजकुमारकोमा के भइदियो भन्दाखेरि तिम्रो ठ्याक्क त्यहाँनिर रोक्यो क्या ट्राफिकले रोकेर ल्याङल्याङ गऱ्यो एभाइलेबल हुन्छ तर अहिले चाहिँ मिरर नभएको भएर अब सर्भिस सेन्टरमा लगेर राखेको छ आउँछ लगभग बसीको स्टार्टिङतिर हुन्छ हाम्रो चाहिँ यो बैशाखको स्टार्टिङदेखि चाहिँ त्यो साइड अभाइलेबल हुन्छ है किन नभएको भन्दा मिरर नभएर
त्यही हो आउँछ आइरहेछ मिरर नभएको होइन आउँदैछ ए त्यही हो एनकेको जस्तै अपसाइड डाउन फोर्क छ पछाडिको एडजस्टेबल होइन है पछाडिको एडजस्टेबल भयो मोर फन के भन्नु आर्ट्स भन्दा अलिक फेरिङ बढी भएर अलिक कस्तो बल्की देख्ने क्या साइडबाट हेर्दै जस्तो हल्का बल्की लुक्स चाहिँ बल्की छ चढिसकेपछि कस्तो छ भन्दाखेरि हल्का लाइट फिल्स एकदम लाइट फिल्स निम्मल हुन्छ एकदम होइन बेला अहिलेको लागि यति नै होइन बिरोल एनकेको अब आएपछि पछि आएपछि के अरे डिसाइड गरौँ न एनके एसआर दुइटैको होइन मैले एनकेको पनि डिसाइड हानेको छैन गर्न त पर्ने हो अनि हाम्रो एनके स्टक चाहिँ कहिले आउँछ भन्दा है यो चाहिँ जेठ लाग्छ जेठको एन्डिङ लगभग 2 महिना अझै 2 महिना लाग्छ एनके किन्न मन लाग्छ भने चाहिँ अब 2 महिना वेटिङ गऱ्यो भने चाहिँ अझै अनि त्यसपछि झकास पाराले सो हाम्रो यहाँ एउटा फोटो छ हेलमेटहरू भयो यहाँ कम्पनीको छ CFMotoकै अन्त हाम्रो यो लिमिटेड एडिसन हो कि रेसिङ एडिसन हो यो चाहिँ यो रेसिङ एडिसन हो लिमिटेड एडिसन एन्ट्री मात्रै आएको थियो विशेष हजुर यसमा चाहिँ हाम्रो लिभ्री अर्कै छ यो अर्कै लिभ्री भयो यो नि अर्कै लिभ्री होइन यही दुइटा कलर होइन के प्राइस डिफर छ कि छैन यो दुइटामा सेम प्राइस हो ओके सो यहाँ गए सब एसआर नि चढ्नु पाएन आरसी नि चढ्नु पाएन भिडियो खिचाएर आओ ओ आएछ त चलाउने भन्ने बित्तिकै अब के अन्त गाई दिएन के गर्नु होइन नेक्स्ट टाइम हो भाइ अलि भए बेला नेपालमा त्यो 2 पिस मात्र आएको छ अहिलेको लागि त्यही भएर दिन मिलेन अब पछि अलिक बढी पिस आउँछ अनि त्यहाँबाट चाहिँ लिएर जाउँ न भनेको छ होइन त्यही हो थ्याङ्क यू गाइज फर वाचिङ अन्टिल द एन्ड होइन लास्टसम्म हेरिदिएकोमा धन्यवाद लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला अब अर्को भिडियो नआउँदैछ बाई बाई